नमस्कार म वैकुण्ठ प्रसाद नेउपाने नेपाली विषय शिक्षक श्री आजाद माध्यमिक विद्यालय पाँच खाल बाह्र बालुवा काभ्रेपलाञ्चुको तर्फबाट माध्यमिक शिक्षा कक्षा दसको माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा उत्तीर्ण तयारी परिमा रहनुभएका परीक्षाको तयारीमा रहनुभएका विद्यार्थीहरूलाई लक्षित गरेर प्रश्न नम्बर सोह्रमा सोधिने संक्षिप्त प्रश्नको उत्तर निर्माण सहयोगी यो सामग्री सहित उपस्थित भएको छु म आफ्नो यो तयारीलाई यो सामग्रीलाई अगाडि बढाउन चाहन्छु संक्षिप्त उत्तर लेखनमा ध्यान दिनुपर्ने कुराहरू संक्षिप्त उत्तर लेखनमा लेखकको विस्तृत परीक्षा परिचय अपेक्षा नगरिए पनि कृतिकार र कृतिको सामान्य परिचय बढीमा तिन वाक्यमा प्रस्तुत गर्न उपयुक्त मानिन्छ प्रश्न राम्रोसँग बुझ्नुपर्छ र प्रश्नले मागेको उत्तर अनुच्छेदमा खोज्नुपर्छ प्रश्नले मागेको उत्तर अनुच्छेदसँग सम्बन्धित भएर बढीमा दस वाक्यसम्म लेख्नुपर्छ उत्तरमा सकेसम्म सान्दर्भिक विषयवस्तु समेट्नुपर्छ तर विषयवस्तु समेट्ने नाममा धेरै लम्ब्याउनु भने हुँदैन अर्थात् प्रश्नले अपेक्षा गरेको अर्थात् प्रश्नले अपेक्षा गरेको विषयवस्तु र सन्दर्भलाई मात्रै उत्तरको रूपमा समेट्नुपर्छ उत्तर निर्माण गर्दा सकेसम्म अनुच्छेदबाट जस्ताको तस्तै वाक्य सार्नु हुँदैन मौलिक भाषाको प्रयोग वान्छय मानिन्छ तात्पर्य खुलाउने आशय लेख्ने सन्देश माग्ने प्रकृतिको प्रश्नको उत्तर निर्माण गर्दा निर्दिष्ट अंशको मूलभाव पहिचान गरेर मौलिक भाषामा बनाउनु पर्छ अब यो संक्षिप्त उत्तरको मूल्याङ्कन प्रक्रिया चाहिँ यस्तो छ विषयवस्तुको ज्ञानमा एक पोइन्ट पाँच नम्बर संक्षिप्त तथा खँदिलो प्रस्तुतिमा दुई नम्बर र भाषिक शुद्धतामा वर्ण विन्यास वाक्य गठन लेखे चिन्हको प्रयोग आदिमा पलसङ्गतिमा जिरो पोइन्ट पाँच गरेर चाहिँ मूल्याङ्कन गरिन्छ

सङ्कल्पले के गर्न सक्छ अर्को उत्तर कवि रामप्रसाद गेवाली विक्रमसम्म दुई हजार चौबिसद्वारा लिखित उज्यालो यात्रा उत्कृष्ट नैतिक तथा औपदेशिक कविता हो यस कवितामा कविले मानव जीवन कसरी सार्थक अर्थात् उज्यालो बनाउन सकिन्छ जीवनलाई के कस्ता व्यवहार र आचरणबाट उज्यालो तर्फ डोहोऱ्याउन सकिन्छ भन्ने विषयवस्तुको चर्चा गरेका छन् मनमा सङ्कल्प र अठोट लिएर अगाडि बढ्ने निरन्तर अगाडि बढ्ने हो भने संसारमा असम्भव भन्ने कुरा केही नरहेको विचार कवितामा व्यक्त छ कर्मशील मानिसले मानिसको जीवन सदा सर्वदा सुखी खुसी र सार्थक हुन्छ छ कवितांशमा बताइ अनुसार सङ्कल्प नै मानव जीवनको सफलताको सोपान हो सङ्कल्पमा संसार बदल्ने तागत हुन्छ दृढ र उच्च सङ्कल्प भएमा घना झाडीदार डरलाग्दो जङ्गललाई पनि सुन्दर र आकर्षक बगैँचा बनाउन वा नन्दन बनाउन सकिन्छ सङ्कल्पले नै दावरालाई घोटेर चन्दन बनाउन सकिन्छ सङ्कल्पकै हतियारले एउटा ढुङ्गो सुन्दर मूर्ति बन्छ र आम मानिसले श्रद्धाले शिर झुकाउँछन् सङ्कल्पकै बलमा मानिसले जीवनलाई सार्थक र सफल बनाउन सक्छ सङ्कल्पले नै राजकुमार सिद्धार्थ गौतम बुद्ध बन्न सक्यो भने युवराज राम मर्यादा पुरुषोत्तम कह लिएर संसार प्रसिद्ध बने ज्ञानी ध्यानी तपस्वी डाक्टर इन्जिनियर पाइलट राजनीतिज्ञ समाज सुधारक सबै सङ्कल्पले नै जन्माउँछ अथ सङ्कल्पमा सबै कुरा सम्भव हुन्छ दृढ सङ्कल्प बोकेका मानिस नै महान मानिसका रूपमा स्थापित भएका छन् भनेर उत्तर निर्माण गर्नुहोला अब आमा छ प्रश्न छ यस्तो छ कवितांशको सन्देश के हो कवि रामप्रसाद प्रसाद केवालीद्वारा लिखित उज्यालो यात्रा कविताको प्रस्तुत कवितांशमा कर्म र सङ्कल्पको महत्व बताइएको छ कर्मशील मानिसले कर्मको बलमा संसार बदल्न सक्छ कर्मको तागतले नै जङ्गललाई सुन्दर र मनमोहक बगैँचामा रूपान्तरण गर्न सक्छ कर्मकमै जगमा दाउरू चन्दर बन्न सक्छ कर्मले नै ढुङ्गा माटो र कागजमा सुन्दर मूर्ति निर्माण हुन सक हुन्छन् र मानिस श्रद्धाले शिर झुकाउँछन् कर्मको फल मिठो हुन्छ कर्मशीलता र दृढ सङ्कल्प नै मानव जीवनको सफलताका आधार हो कर्मप्रतिको लगाव र उच्च सङ्कल्पमा कुनै कुरा दुसाध्य अर्थात् असम्भव छैन संसारमा महामानवका रूपमा परिचित कवि लेखक कलाकार दार्शनिक वैज्ञानिक सुधारक राजनैतिक व्यक्तित्वहरू कर्मले स्थापित भएका हुन् भने सङ्कल्पले सफल भएका हुन् अर्थात् अत सार्थक जीवनका लागि कर्म र सङ्कल्पलाई जीवनको आधारका रूपमा ग्रहण गर्ने व्यक्ति नै सफल हुने भाव कवितांशमा बनाइएको छ तपाईँको कवितांश पढी सोधिएका प्रश्नको उत्तर लेख्नुहोस् भने छ यहाँ चाहिँ यो कस्तो देश यो कस्तो देश सृष्टिकै बेला विज्ञान पाएको देवता ऋषि मनुष्य मिली वेदान्त गाएको मुन्नुभ महान धम्मपद महान सम्पदा महान विश्वमै छैन धरती महान यो देश समान प्रश्न छ कमा देशले विज्ञान कहिले पाएको थियो अब यसको उत्तर कवि मुकुन्द शरण उपाध्याय विक्रमसम्म उन्नाइस सय सन्तानब्बेद्वारा लिखित हाम्रो नेपाली हाम्रो श्रम र सिप शीर्षकको गीति कवितामा नेपाली धरतीको ऐतिहासिक सांस्कृतिक तथा भौगोलिक महत्त्व झल्काइएको छ सम्पूर्ण नेपालीले आफ्नो आफ्नो श्रम र सिप लगाउने हो भने मुलुकको समृद्धि टाढा छैन भन्ने भाव व्यक्त गरिएको छ कविले कवितांशमा देशप्रेमको सन्देश दिँदै सम्पूर्ण नेपालीलाई सबै प्रकारका आलस्य निन्द्रा हिन्नता हटाएर आफ्नो रा। पौरले राष्ट्रको गौरव बढाउने कार्यमा लाग्नुपर्ने धारणा बताएका छन् साथै कविले सांस्कृतिक विविधता र प्राकृतिक सुन्दरताले भरिपूर्ण नेपाल जस्तो देश अन्यत्र कहीँ नभएको भाव व्यक्त गरेका छन् कवि कविले कवितांशमा बताए अनुसार आदिकाल अर्थात् सृष्टिका आरम्भदेखि देशले विज्ञान पाएको मानव सभ्यताको आदिकालदेखि नै वैज्ञानिक चेतना रहेको र तथ्य वैज्ञानिक चेतना रहेको तथ्य कवितामा उल्लेख गरिएको छ यो पवित्र भूमि वैदिक काल र लौकिक कालमा तपभभूमिका रूपमा प्रयोग हुने गरेको थियो आफ्नो तपबल र साधनाले ऋषिमुनिहरूले सिद्धि प्राप्त गर्न सफल भएका थुप्रै दृष्टान्तहरू हाम्रा पौराणिक ग्रन्थहरूमा वर्णित छन् हाम्रा प्राचीन ग्रन्थहरूमा आयुर्वेद शास्त्र र जडीबुटीको प्रयोगको चर्चा गरिनु र अन्तरिक्षका ग्रह र ताराको गति र उपस्थिति ज्योतिष शास्त्रमा वर्णन गरिएको पाइनुले नेपालको नेपालले सृष्टिकै बेलादेखि ज्ञान र विज्ञानले त्यो धरती सिन्चित रहेको कुरा कवितामा कवितांशमा उल्लेख भएको पाइन्छ उत्तर छ कवितांशमा नेपाल जस्तो प्राकृतिक तथा सांस्कृतिक दृष्टिले सम्पूर्ण मुल विश्व मुलुक विश्वमा पाउन स मुस्किल रहेको कुरा अगाडि सारेका छन् यो पवित्र ज्ञान भूमि योग र साधनाका लागि देवी र देव देवी देवता तथा ऋषिमुनिहरूले ऋषिमुनिहरूको रोजाइमा पर्ने गरेको कुरा हाम्रा धार्मिक तथा पौराणिक ग्रन्थहरूमा उल्लेख भएको पाइन्छ मानव सभ्यताको महान यात्रामा आर्य किरात र बौद्ध संस्कृतिको उद्गम स्थलका रूपमा नेपाललाई लिइन्छ संसारको शिरको ताज सगरमाथा लगायत अन्य हिमालको उपस्थिति रहनु विभिन्न सुन्दर प्राकृतिक छटा उपस्थितिले नेपाललाई सम्पन्न बनाएको छ यहाँ पाइने धार्मिक ऐतिहासिक तथा प्राकृतिक सम्पदाले नेपाल जस्तो देश विश्वमा नपाइने मत कविको रहेको छ कविका विचारमा नेपाल जस्तो प्रकृति प्रदत्त अनुपम सुन्दर छटाले सजिएको धार्मिक तथा ऐतिहासिक सम्पदाले युक्त मुलुक विश्वमा कहीँ कतै पाउन सकिँदैन अर्को छ ग छ तलको कविदांश पढी अन्तमा सोधिएका प्रश्नको उत्तर लेख्नुहोस् भनिएको छ खेतमा गोरु नारी र तेरी हुन्छ र बेग्ला बेग्लै मान्छेका ओठहरू भएर दिनभर फलाकिरहन्छ दिनभर हतारिरहन्छ आज जन्त जानुपर्छ दलबिरेको बिहे छ आज पर्म जानुपर्छ घिसिङको छानो छाउनु छ आज धामी बसाउनु पर्छ हेरेको छोरो बिरामी छ आज माइलीलाई नचाउनु पर्छ भरे जात्रा छ राम राम जिमदार बुढाको प्राण गएछ प्रश्न छ कमा गाउँका मानिसको दैनिकी र व्यथा बे, कस्तो छ खमा प्रश्न छ माथिको कवितांशको मूलभाव के हो अब उत्तर दिनेश अधिकारी लिखित गाउँमाथि एउटा कविता कविता लेखिएको सन्देशमूलक हो यस अधिकारीमा नेपालका सुदूर पूर्व र पश्चिमका गाउँलेहरूको गाउँहरूको वास्तविक अवस्था चित्रण गरी यस क्षेत्रमा बसोबास गर्ने मानिसहरूको माथि उठाउनु पर्ने सन्देश दिएको छ ग्रामीण क्षेत्रमा बसोबास गर्ने मानिसहरू अशिक्षा गरिबी र अन्धविश्वासबाट ग्रस्त रहेका छन् रहेका छन् कृषिमा आधारित गाउँका मानिसहरूको पेसा र व्यवसाय निर्वाहमुखी भएकाले त्यसलाई व्यावसायिक बनाउनु पर्ने विचार कवितामा व्यक्त गरिएको छ गाउँमा बसोबास गर्ने किसानका आफ्नै व्यथा र चटारो छ बिहान उज्यालो भएदेखि उनीहरू व्यस्त हुने गर्छन् गोठका वस्तुभावलाई घाँसको जोगो गर्नु खेतबारी जोत्नु बाँझो फुटाउनु पर्वहरूमा मेलापात दाउनु जन्त जानु मलामी जानु धामी बसाउनु जात्रा पर्व मनाउनु आदि किसानको दैनिकी हो गाउँमा बसोबास गर्ने मानिसको दैनिकी हो हरेकका मुखमा कुनै न कुनै चटारो झुन्डिएको छ सूर्यदयदेखि सूर्यास्तसम्म उनीहरू शारीरिक श्रम र मेलापातमै व्यस्त हुनुपर्ने व्यवस्थालाई किसानको व्यथाका रूपमा प्रस्तुत गरिएको छ आमा कविताको मूल भाव के हो भनिएको छ यस कवितामा कविले देशमा राजनैतिक परिवर्तन भए पनि जनताको अवस्थामा खासै परिवर्तन आउन नसकेको विचार व्यक्त गरेका छन् नेपालको सुन्दर सुदूरका गाउँ र बस्तीमा अवस्त बसोबास गर्ने मानिसहरूको दैनिकी नबदलिएको तर्फ सबैको ध्यान आकर्षण गराएका छन् विश्वको पालक किसानको अवस्था बदल्नेतर्फ सबैको सामूहिक प्रयत्नको अपेक्षा कवितांशमा व्यक्त गरिएको छ किसानको परम्परागत जीवनशैली बदलिएको छैन आधुनिक प्रविधि किसानको पहुँचसम्म पुग्न सकेको छैन खेतमा गोरु नारेर नारेको सन्दर्भले कृषिमा आधुनिकीकरण केवल नारामा मात्र सीमित भएको प्रति व्यङ्ग्य गरिएको छ हेरेको छोरो बिरामी भएकाले धामी बसाउनुपर्छ भन्ने सन्दर्भले अशिक्षाका कारण अन्धविश्वासलाई नै विश्वास मानेर बाँच्न विवश रहेको यथार्थ उजागर गरेको छ उपरोक्त कवितांशमा कविले कृषिमा आधुनिक यन्त्र र उपकरणको प्रयोग गरी आधुनिक आधुनिकीकरण गरिनुपर्ने र शिक्षाको अवसरले अन्धविश्वासलाई परास्त गरी आधुनिक वैज्ञानिक चेतनाको विकास गराई गाउँका मानिसको जीवनशैली बदल्नुपर्ने सन्देश दिएका छन् भनेर उत्तर निर्माण गर्नुपर्छ अर्को नमुना छ समय जहाँ घडीले होइन कुखुराको भालेले बताउने गर्छ परदेश गएकाहरूको कुशल मङ्गल जहाँ अगेनामा नुन पड्काएर अन्दाज गर्न सकिन्छ विज्ञानको पनि बेग्लै ढङ्ग छ गाउँमा र आङमा घाम लाग्ने र नलाग्ने कुराको ठेगान बारीको उब्जाउ हेरेर किन गर्न सकिन्छ यो मेरो देशको सुदूर पूर्वको गाउँ यो मेरो देशको सुदूर पश्चिमको गाउँ प्रश्न छ गाउँका मानिस कसरी बाँचेका छन् माथिको कवितांशको भाव के हो अब अर्को उत्तर छ कवि दिनेश अधिकारी दुई हजार सोह्रद्वारा लिखित गाउँमाथि एउटा कविता गद्यालयमा लेखिएको उत्कृष्ट सन्देशमूलक कविता हो देश प्रेमको भावनाले उत्प्रुत भएको सन्देशमूलक कविता हो यस कवितामा नेपालका सुदूर पूर्व र पश्चिमका गाउँहरूको वास्तविक अवस्था चित्रण गरी यस क्षेत्रमा बसोबास गर्ने मानिसहरूको जीवनस्तर माथि उठाउनु पर्ने सन्देश दिएको छ ग्रामीण क्षेत्रमा बसोबास गर्ने मानिसहरू अशिक्षा गरिबी र अन्धविश्वासबाट ग्रस्त जीवन बिताइरहेका छन् शिक्षा र चेतनाको अभावले अन्धविश्वास र परम्परागत मूल्य मान्यताले जरा गाडेको छ अन्धविश्वास र अशिक्षाले सुदूर गाउँका पछ गाउँहरू पछौटे पछौटेपन बिहोरिरहेका छन् गाउँका मानिसहरू घडीमा विश्वास राख्दैनन् भालेको टाँकसँगै समयको अनुमान लगाउँछन् अन्धविश्वासका कारणले परदेश गएका आफन्तहरूको स्वास्थ्य कुशल मङ्गल थाहा पाउन अघि राम नपड्काउँछन् बारीको बालीको अवस्था हेरेर आङमा घाम लाग्ने अर्थात् सुख दुःखको अनुमान लगाउन अभ्यस्त छन् समय बदलियो शासन बदलियो तर सुदूरका गाउँ र गाउँमा बसोबास गर्ने मानिसहरूको दैनिकी बदल्न सकिएको छैन उनीहरू अशिक्षा अन्धविश्वास र गरिबी ग्रस्त पछौटे पनि युक्त जीवन बाँचिरहेका छन् आधुनिकता र विज्ञानको आविष्कारको प्रभाव भन्दा गाउँ टाढा रहेको छ आएको उत्तर छ माथिको कवितांशको मूल भाव के हो भनिएको छ यस कवितांशमा कविले देशमा राजनीतिक परिवर्तन भए पनि जनताको अवस्था खासै खासै परिवर्तन आउन नसकेको विचार व्यक्त गरेका छन् नेपालको सुदूरका गाउँ र बस्तीमा बसोबास गर्ने मानिसहरूको दैनिकी नबदलिएको तर्फ सबैको ध्यान आकर्षण गराएका छन् अशिक्षा र गरिबीको अभि अन्धविश्वासको प्रभाव गाउँमा बसोबास गर्ने मानिसका व्यवहारमा झल्कन्छ सुदूर पूर्व र पश्चिमका गाउँमा अझै पनि अन्धविश्वासले जरा गाडेको कुरा कवितांशमा व्यक्त गरिएको छ घुराको भालेको डाँकमा समय अनुमान गर्नु अन्धविश्वासका साथसाथै समयका लागि घडी किन्न नसक्ने गरिबीको मार्मिक चित्र प्रस्तुत गरेका छन् यसै गरी नुन पड्काउने र बारीको उब्जाउ र आँगमा घाम लाग्ने सन्दर्भ अन्धविश्वासको उपज हो अगेनामा आलीगु नुन पड्किएर आफूतिर आएमा परदेशी स्वस्थ तथा सकुशल रहेको बारीमा उब्जाउ राम्रो भएमा सुख आउने विश्वास मानिसमा रहेको तथ्य कवितांशमा उल्लेख गरिएको छ कवितांशले नेपालका सुदूर पूर्व र पश्चिमका बस्तीमा बसोबास गर्ने मानिसहरू अन्धविश्वासयुक्त जीवन बाँचिरहेकाले उनीहरूको चेतना र जीवनशैली बदलिनुपर्छ बदल्न सबैको साथ र सहयोग सा हुनुपर्छ भन्ने भाव कवितांशमा व्यक्त भएको छ तलको कवितांश पढी अन्त्यमा सोध सोधिएका प्रश्नको उत्तर लेख्नुहोस् भनिएको छ पहाड भन्छ पसिना पाए म स्वर्ग बुलाउँथे तराई भन्छ सिँचाइ पाए म सुनप जुलाउँथे केछा र गाह्रो होस्थेमा हैसे सबैले मिलाए सबैले चोखो श्रम र सिप स्वदेशमै लगाए पहाड र तराईले खोजेका कुराहरू उल्लेख गर्नुहोस् क खमा माथिको कवितांशको मूल आशय के हो मूलभाव के हो भनिएको छ दुईटा प्रश्न सोधिएको छ कको उत्तर छ कवि मुकुन्द शरण उपाध्याय उन्नाइस सय सन्तानब्बेद्वारा लिखित नेपाली हाम्रो श्रम र शिप शीर्षकको कृति कवितामा नेपाली धरतीको ऐतिहासिक सांस्कृतिक तथा भौगोलिक महत्त्व झल्काइएको छ सम्पूर्ण नेपालीले आफ्नो श्रम र शिप लगाउने हो भने मुलुकको समृद्धि टाढा छैन भन्ने उत्कृष्ट विचार व्यक्त गरेका छन् कविले कवितामा देशप्रेमको सन्देश दिँदै सम्पूर्ण नेपालीलाई आफ्नो देश अरूले बनाउने नभएर सबैले मिलेर बनाउनुपर्छ भनेका छन् प्रकृति प्रदत्त अथा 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 सम्भावना बोकेको हिमाल पहाड र तराईको अनुपम सौन्दर्ययुक्त नेपालको विकासका लागि सबैको सामूहिक प्रयत्न र सहभागिता हुनुपर्छ भन्ने विचार कविले व्यक्त गरेका छन् वितांशमा पहाड र तराईसँग अथा सम्भावना र समृद्धिका आधार रहेको भाव व्यक्त छ प्रकृति प्रदर्थ अथा सौन्दर्य र सम्भावना बोकेको पहाडले पसिना आएको छ पौरख र पसिनाले सजाउन सके पहाडले स्वर्गको सुखानुभूति दिलाउँछ हावापानीका दृश्यले पहाडमा बसोबासका लागि अत्यन्त उपयुक्त रहेको छ यहाँको माटामा पसिना र पौरख पुग्ने हो भने पाटा पाटामा फलफुल र तरकारी बाली लहराउँछ यसै गरी नेपालको अन्न भण्डार मानिने तराई सिँचाइको पर्खाइमा छ पर्खाइमा रहेको छ सिँचाइको अभावमा तराई मरुभूमि तुल्य भएको छ अथवा हामीले पहाडलाई पसिना र तराईलाई सिँचाइ दिने हो भने यहाँ सुख स्वर्गको वर्षा हुन्छ पहाड र तराईको सम्भावनालाई हामीले समृद्धिको अवसर बनाउनु सक्नुपर्छ भन्ने धारणा कविको रहेको छ उत्तर छ माथिको कवितांशको मूलभाव के हो कविले कवितांशमा हरेक नागरिकमा देश बनाउने ऊर्जा हुनुपर्ने आफ्नो देश आफैले बनाउनु पर्ने सबै मिलेर लाग्ने हुने विकास र समृद्धिको यात्रा सहजै पुरा हुने पुरा गर्न सकिने सन्देश दिएका छन् पहाड हरिया पहाड र समथर उर्वरा यो शक्ति युक्त तराईको माटो हाम्रा लागि प्रकृति प्रदत्त वरदान हो हामीले हाम्रो श्रम पसिना र सिपले यो सम्भावनालाई अवसरमा बदल्न सक्नुपर्छ पहाडको हावापानी र भूगोल अनुसार हामीले यसमा यसलाई पशुपालन फलफुल तरकारी खेती खाद्यान्न उत्पादन गरेर आत्मनिर्भर तथा स्वरोजगार बन्न सक्नुपर्छ सिँचाइको पर्खाइमा रहेको तराईको समथर र उर्वर माटोमा सुन फलाउने सामर्थ्य रहेको छ अवसर र सम्भावनाको खोजीमा कोरिया पुगेर कोरिया फाड्न तत्पर आम नेपाली युवा युवतीले हातेमालो गर्दै सबैले आफ्नो श्रम र सिपले देश समृद्ध बनाउने महान अभियानलाई सार्थक बनाउनु पर्ने भाव कवितामसँग व्यक्त गरिएको पाइन्छ हाम्रो देश हाम्रो पौरख हाम्रो पसिनाले हामी हाम्रो देश सम्पन्न बनाउन सक्छौँ भन्ने विचार कविको रहेको छ अथवा विद्यार्थी भाइ बहिनीहरू जहाँ रहनुहुन्छ स्वस्थ मस्त र व्यस्त रहनुहोस् तपाईँहरूको आजको दिन शुभ रहोस् यो सामग्री उपयुक्त लागेमा लाइक सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला हामी नेपाली इलर्न नामक युट्युब च्यानलबाट यस्ता धेरै सहित उपस्थित हुनेछौँ धन्यवाद नमस्कार